कि हामीले जुन शिक्षा प्राप्त गरेका छौँ त्यो शिक्षा चाहिँ नि हामीले डिजाइन गरेको होइन, हाम्रा ऋषिहरूले डिजाइन गरेको होइन, त्यो पश्चिमाहरूले डिजाइन गरेको हो। डिजाइन गर्दा उनले के कस्तो कस्तो कुरा राख्दाखेरिमा यी मानिसहरू हामीलाई आदर्श मान्ने हुन्छन्, हाम्रा कुरा मान्ने हुन्छन्, र हामीले अपनाएका विषयलाई राम्रो मान्ने र आफूले अपनाइरहेका विषयलाई चाहिँ यो त वाइघात रहेछ, बेकार रहेछ भनेर मान्ने अवस्थामा कसरी पुग्छन् भनेर बडो चिन्तन गरेर चाहिँ नि बनाइएका कुरा छन्। र एकजना चाहिँ नि शिक्षाविद छन् बोसाङ्खे भन्ने जोनको उसमा, त्यो बोसाङ्खेले चाहिँ नि इन्डियामा आएर अब यिनका धर्म संस्कृतिका मुख्य मुख्य पुस्तकहरू के रहेछन्, निधिहरू के रहेछन्, यिनलाई सङ्कलन गरेर अध्ययन गर्न पर्यो, किनकि कसैको संस्कृतिमाथि आक्रमण गर्नको निमित्त त्यो संस्कृति बुझ्न पर्यो, त्यो संस्कृतिका संवाहक व्यक्तित्वहरूको बारेमा राम्रो जानकारी हुन पर्यो, यिनका चाहिँ नि व्यक्ति यिनका पूजनीय व्यक्ति भनेका शिव हुन्, राम हुन्, कृष्ण हुन्, र यिनका चरित्रमा कहाँ कहाँ के रूप भोल देखाउन सकिन्छ, यिनप्रति अनास्था गर्ने ठाउँ कहाँ कहाँ फेला पार्न सकिन्छ, त्यो त चाहिँ आधिकारिक रूपले अध्ययन गर्न पर्यो र आफ्ना कुराहरू त्यसमा घुसाउन पर्यो, किनकि तबसम्म त हाम्रा ग्रन्थहरू छापिने अवस्थामा पनि सबै लेखोट अवस्थामा थिए, हस्तलिपि अवस्थामा थिए, किनकि हामी कहाँ छापाखानाको विकास त धेरै पछि भएको हो, नेपालमै छापाखानाको विकास भएको 1940-41 सालपछि हो, अति भर्खरै हो। मोतीराम भट्ट बनारसमा पढ्न गएर अनि उहाँ छापाखाना देखेर पत्र पत्रिका छापेको देखेपछि ओहो पत्र पत्रिका त देश त छाप्न त हामीले पनि पर्छ, छापाखाना त हामीलाई पनि चाहिन्छ भनेर सबभन्दा पहिले काठमाडौँमा आएर मोती कृष्ण कम्पनी भनेर पशुपति छापाखाना खोलेर नेपालमा छापाखानाको सुरुवात भयो। त्यसपछि जङ्गबहादुर चाहिँ बेलायत गएर आउँदाखेरिमा प्रेस लिएर आए, गिद्धे प्रेस, त्यही गिद्धे प्रेसबाट सुरु भएको चाहिँ हाम्रो नेपालको छापाखानाको इतिहास। अहिले पनि त्यो गिद्धे प्रेस चाहिँ गोर्खापत्र संस्थानमा होला गएर हेऱ्यो भने होइन। त उनको एउटा टिम आयो इन्डिया, त्यतिखेर चाहिँ नि राजधानी थियो कलकत्ता, त्यो कलकत्तामा एउटा ओरिएन्टल इन्स्टिच्युट भनेर एउटा संस्था खोल्यो। त्यो ओरिएन्टल इन्स्टिच्युट संस्थाको उद्देश्य के थियो भनेदेखि चाहिँ नि सम्पूर्ण पुराणहरू, स्मृति ग्रन्थहरू, वेद उपनिषद्हरूलाई एकट्ठा गर्ने, र ती पुराणहरूबाट सर्वसाधारण मान्छेहरू बढी प्रभावित हुन्छन्, किनकि उपनिषद पढ्ने भनेको त सीमित मान्छे हुन्छ, वेद बुझ्ने मान्छे भनेको त नगण्य हुन्छन्। हाम्रो समाजमा चाहिँ कतिजना मान्छेले वेद पढेर बुझ्छन् त भन्दाखेरिमा हजारमा एकजना पनि पाउन गाह्रो छ। उपनिषद कतिले पढ्छन् कतिले बुझ्छन् भन्दा हजारमा 10 पाउन गाह्रो छ, तर पुराण सबैले पढ्छन् सबैले बुझ्छन्। र जति पनि अहिले हामीहरू धर्मका बारेमा के विचार कुरा जान्ने भएका छौँ त्यो के को आधारमा जान्ने भएका छौँ त पुराणका आधारमा जान्ने भएका छौँ। पुराणहरूले ठाउँ ठाउँमा गएर पण्डितजीहरूले सप्ताह भन्ने के गर्ने पुराण गरुड पुराणहरू भन्ने गर्दाखेरिमा त्यहाँ भएका कुरा के सिकाइदिन्छन्, यसरी पूजा गर्नुपर्नेछ, गणेशलाई यसरी घुम्न पर्ने, शिवलाई यसरी घुमाउनु पर्ने, शिवलाई बेलपत्र मनपर्ने रहेछ, अनि गणेशलाई दुबो मनपर्ने रहेछ, अनि त्यसपछि देवीलाई यो फुल मनपर्ने रहेछ, विष्णुलाई तुलसी मनपर्ने रहेछ भनेर त यसरी हामीले जाने, र यसरी चाहिँ आरती गर्दा यसरी घुमाउनु पर्ने रहेछ, चामल यसरी हम्किनु पर्ने छ, टिका यसरी लाउनु पर्ने रहेछ, जप यसरी गर्नु पर्ने छ, यसको यो यी सबै कुरा चाहिँ हामी त्यसरी जाने। त्यसैले हामीलाई सञ्चालन गर्ने आधारभूत ग्रन्थ भनेका पुराणहरू हुन्, हाम्रो संस्कृतिको आधार भनेको पुराण हो। त्यसैले त्यो पुराणको अध्ययन गरेर त्यसलाई चाहिँ विकृत पार्न सकियो भनेदेखि चाहिँ ठुलो काम हुन्छ भनेर ओरिएन्टल इन्स्टिच्युट खोले। अहिले पनि कलकत्तामा त्यो ठुलो संस्था छ, खोल्न उनीहरूले चाहिँ नि हिन्दू धर्म संस्कृतिको जडलाई विकृत पार्नको निमित्त, त्यसलाई अनास्था उत्पन्न गर्नको निमित्त भनेर त्यो इन्स्टिच्युट खोले। तर त्यहाँका पनि विवेकी मान्छेहरू कोही कोही फेला भयो, उनीहरूले आएर जब अध्ययन गर्न थाले, अध्ययन गर्न थालिसकेपछि ओहो यहाँको साहित्यको विशालता, त्यो चाहिँ प्रतीकहरूको सिम्बोलहरूको चाहिँ त्यो प्रतीक देख्दाखेरिमा छक्क परे हुन्छ, यो त हामीले पनि सिक्नुपर्ने कुरा रहेछ भनेर त्यसलाई विकृत गर्न गएका मान्छेहरू, त्यो त हामीले पनि जान्नुपर्ने सिक्नुपर्ने कुरा रहेछ, हामीहरू पनि देशको चिन्तनभन्दा धेरै माथिल्लो चिन्तन यहाँ व्यक्त भएको रहेछ। त्यतिखेरसम्म पूर्वीय बाङ्मयमा के भन्थ्यो भने ग्रिसेली पुराणहरूलाई सबभन्दा आदर्श मान्थ्यो। अहिले पूर्वीय जुन पश्चिमी सभ्यता छ त्यो पश्चिमी सभ्यताको सम्पूर्ण आधार भनेको ग्रिस हो। हामीले चाहिँ नि ज्ञानको विज्ञानको जुनसुकै कुरा गरे पनि ग्रिसको प्लेटो, अरस्तु, सुकरातको नाम लिन पर्छ, र उनले स्थापना गरेका मान्यताहरू नै अहिले त्यहाँका आदर्श हुन्।
र त्यहाँका मिथकहरू छन् पुराणहरू छन् ग्रिकका ती पुराणहरूमा पनि सिम्बोलहरू छन् जस्तै हामी कहाँ हिजो मैले चर्चा गर्दै थिएँ गणेश भन्ने सिम्बोल हो ठुल्ठुला कान लामो नाक टिका आँखा होइन हात्तीको जस्तो टाउको त्यो सिम्बोल हो एउटा प्रतीक हो कुनै मान्छेको त्यस्तो हुन सक्ने कुरा होइन त पुराणमा कथा बनाइयो यस्तै गणेशको कान हुन्छ त्यति ठुलो चाहिँ अन्नलाई मुसालाई के धान्न सकोस् र सिम्बोल हो होइन अर्काको चाहिँ बिना स्वार्थ अर्काको अहित गर्ने क्षति पुर्याइदिने होइन अब त्यस्तो खालको चाहिँ नि प्रवृत्तिमाथि कमान्ड गर्ने त्यसलाई अरिनष्ट बनाउने भन्ने अर्थ त्यसले बोकेको प्रसङ्ग छ त यस्ता यस्ता तमाम सिम्बोलहरू छन् त्यो सिम्बोलहरूको अध्ययन गर्दाखेरिमा त हामीले सबभन्दा उत्कृष्ट सिम्बोल भनेको ग्रीसेली पुराणलाई मानेको त ग्रीसेली पुराणभन्दा पनि एकदम उत्कृष्ट सिम्बोल त इन्डियाको चाहिँ नि यहाँको भारतहरूको हिन्दूहरूको पुराणमा परेछ भनेर उनीहरूले सर प्रभावित भए र अनि सिम्बोलिक अध्ययन गर्न थालेको कुरा यो प्रसङ्ग छ। अब मैले अलिकति यहाँ त्यो प्रसङ्गसँग जोडिसकेपछि देवीको सानो कथा भन्न आवश्यक पर्छ समय हामीसँग कति छ हिजो जस्तो म एक्लै बोल्दा बोल्दै जाने यहाँ चाहिँ समय सकिने भन्छ 24 गइसकेछ 8:24 भइसकेछ र यहाँ एउटा प्रसङ्ग कस्तो छ भने अहिले दुर्गाको नवदुर्गा चलिरहेको छ हामीले नवदुर्गा सप्तशती दुर्गा सप्तशती पाठ गरिरहेका छौँ त्यो पहिलो प्रसङ्ग छ। एकजना राजा छन् सूर्यपुत्र सावरणी देवीका कृपाले गर्दा एउटा मनन्तरका मनु मनन्तरका अधिपति बन्दछन् भन्ने एउटा ठुलो प्रसङ्ग छ त्यो सिङ्गो 13 अध्यायको प्रसङ्ग हो त्यो। यसमा पहिलो अध्यायको प्रसङ्ग के छ भनेदेखि चैत्र वंशमा उत्पन्न भएका एउटा चाहिँ नि राजा छन् उनको नाम छ रे सुरथ सुरथ हो नाम राजाबुत समस्ते सितिमण्डले पनि चन्नीमा आउँछ पढ्नुभयो होला होइन सावरणी सूर्यतन यो यो मनु कथ्य त्यसम्म हिसाम विस्तार गौतममा त्यहाँबाट सुरु हुन्छ चाँदी होइन सुरथ हो नाम राजा छ भव त्यही सितिमण्डल भनी त्यो त प्रसङ्ग आउँछ र ती सुरथ नाम गरेका राजा थिए उनको शासन सम्पूर्ण धरतीभरि चल्थ्यो असाध्य लोकप्रिय थियो र जनतालाई चाहिँ आफ्नै छोराछोरी जस्तै माया गर्थे प्रजापुत्र मिभौ रसान भन्ने वाक्य आएको छ प्रजापुत्र मिभौ रसान प्रजाहरूलाई जनताहरूलाई आफ्नै छोराछोरी जस्तो मानेर माया गर्ने उनको सुख दुःखमा सुखी दुःखी भने त्यस्तो खालको राजाको प्रवृत्ति वास्तवमा राजा भनेकै त्यही हो। राजा शब्दको उत्पत्ति के छ भन्दा राजा प्रकृति रञ्जनाथ जसले जनतालाई असाध्यै खुसी बनाउन सक्छ हरेक समस्याबाट मुक्त बनाउने सधैँभरि सन्तुष्ट बनाउन सक्ने क्षमता जोसँग छ द्याट इज कल राजा त्यसैको नाम हो राजा राजा प्रकृति रञ्जना राजाको परिभाषै प्रकृति रञ्जना प्रकृति भनेको जनता जनतालाई खुसी बनाउन जसले सक्यो त्यो राजा हामी कहाँ राजाको परिभाषा त्यस्तो भयो शोषण गर्नेलाई आफ्नो मौजमस्ती गर्ने जनतालाई दुःख दिनलाई त्यस्तालाई चाहिँ राजा स्वीकार गरेको छैन दुनियाँमा त्यस्ता राजा जति भए पुरानो तिनलाई बहिष्कार गरिएको छ यो हाम्रो परम्परा हो। त ती राजा कस्ता थिए त भन्दाखेरि समस्त क्षेत्रमण्डलभरिमा राजशासन गर्ने प्रजाहरूलाई आफ्नो छोराछोरी जस्तो मान्ने त्यस्तो खालको स्वभाव थियो जति राम्रो भए पनि शत्रु त भइहाल्छन् सबै त्यो कोला विद्वंसी नामको एकजना शत्रु उसको निस्क्यो त्यहाँबाट अनि उसका सेना त छोरै थिए यतापट्टि सुरथ राजाको सेना त ठुलो थियो सम्पूर्ण संसारभरि उनको साम्राज्य स्थापित भएको थियो तैपनि अब सेनाको कुरा हो धेरै चाहिने सुविधा पाए धेरै पुलपुलिए भनेदेखि जस्तै छोराछोरी घरका छोराछोरीहरू चाहिने कमजोर हुन्छन् ब्रोइलर कुखुरा जस्ता अहिलेका छोराछोरी जस्ता अलि दुःख गरेका सङ्घर्ष गरेका केटाकेटीहरूको अलि समस्यासँग जुझ्ने पनि एउटा आँट आउँछ हिम्मत आउँछ त्यस्तरी चाहिँ गरिखान्छन् ए पुलपुल ल्याएर पालेका बाबु मैरमै गरेका मान्छेहरू चाहिँ नि एकदमै कमजोर खालका हुन्छन् मसिति केही गर्न नसक्ने खालका डराउने खालका त्यस्ता खालका हुन्छन् त्यस्ता चाहिँ नि सुरथ राजाका सेना त्यस्ता खालका थिए अनि उतापट्टि कोला विध्वंसीको सानो सङ्ख्या भए पनि बडो जुझारु खालको क्या एकपटक गरेन माओवादीका थोरै चाहिँ नेपाललाई चाहिँ पुरै हल्लाइदिए यहाँका सेनाहरूलाई पुलिसलाई त्राई त्राई बनाइदिए किनकि म गरी छोड्ने कि मरी छोड्ने भनेर अगाडि बढिसकेपछि त थोरै सङ्ख्या भए पनि कामयाबी हुँदो रहेछ
त्यस्तो देखियो र उनको त्यो संसारभरि भएको साम्राज्य छोटो हुँदै सानो हुँदै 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 हार्दै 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 आएर सानो एउटा राज्यमा उनी सीमित भए। सीमित भइसकेपछि चारैतिरबाट उनीहरूले चाहिँ नि आक्रमण गर्दै आएका छन्, ऊ त्यो राज्य पनि फुत्कियो, त्यो राज्य पनि फुत्कियो, गर्दा गर्दै एउटा सानो राज्यको राजा भएर बस्यो भने त्यही पनि ठिकै छ भनेको थिए। त्यही पनि आक्रमण गर्ने सुरु भयो। अब उनका मन्त्रीहरूले उनको साथ छोड्न थाले। त्यसपछि जुन जुन विभागमा उनीहरू छन् ती ती विभाग कसरी लुट्न सकिन्छ, कसरी अब यो राज्य जान्छ, यी राजा पनि धेरै टिक्दैनन् भनिसकेपछि अब हामीले चाहिँ नि जहाँ जहाँ जे जे फेला पारिन्छ त्यो सबै चाहिँ नि लुट्ने। यी नेपालका मन्त्रीहरूको चाल भयो, सबले जहाँ पायो त्यहीँ लुटे। कृषि मन्त्रालयमा कृषिमै लुटेका छन्, शिक्षा मन्त्रालयमा शिक्षामै लुटेका छन्, जता पनि लुटेका छन् जता पनि लुटेका छन्। लुटिसकेपछि राजा कमजोर भए। अब यहाँ चाहिँ नि मेरो उपाय छैन भनेर उनी शिकार खेल्ने निहुँले त्यहाँबाट निस्के। कञ्चनजीको कथा मैले भन्दैछु। निस्के, घोडा चढेर निस्के, निस्के जङ्गल जाँदै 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 जाँदा होइन, यस्तो जङ्गलमा पुगेपछि एउटा ऋषिको आश्रममा पुग्यो। त्यहाँ पुग्दा के देखे उनले भने ऋषिको आश्रम छ। अचम्मको कुरा त त्यहाँ एउटा कुना बाघ बसिया छ, एउटा कुना बाख्रो छ, एउटा कुनै मृग छ, यी सबै चाहिँ त्यहाँ बसिया छन्। कसै कसैसँग डराउँदैन बा, बाघले त्यो मृगलाई झम्टा पनि झम्टा पनि झम्टाउँदैन, स्यालले बाख्राको पाठालाई निमर्दा पनि निमर्दैन, चिलले कुखुराको बच्चालाई पनि हाङ गर्दैन, सब आनन्दसँग खेलिरहेका छन्। बिरालो त्यहीँ खेलेको छ, कुकुर त्यहीँ खेलेको छ, बाघ त्यहीँ छ, अनि चाहिँ सिंहका के अरे छोराछोरीहरू त्यहीँ खेलेका छन्, उसका पाठापाठीहरू खेलेका छन्। यो कस्तो अचम्मको ठाउँ होला, यो के को प्रभावले यस्तो भएको होला भन्दा ऋषिको तपस्याको सत्वगुणीको प्रभावले गर्दाखेरिमा हिंसात्मक भाव पनि यहाँ चाहिँ पशुहरूको वृत्ति पनि समाप्त भएर पुरै सात्विक माहौल खडा भएको त्यस्तो यो आश्रम हो। ऋषिको नाम हो मेधा ऋषि होइन। अनि त्यहाँ गएर उनी बसे, बसेपछि आफ्नो राम्रो ठाउँमा आइपुग्यो। राजा आए भनेपछि आश्रममा पनि बडो स्वागत सत्कार भयो, सब कुरा बिर्से उनले, घरमा त्यो चोट परेर आएका थिए। अनि दुई तिन दिन त रमाइलोसँग त्यसरी बिते। त्यसपछि उनको मनमनमै चाहिँ नि कुरा खेल्न थाल्यो। ओहो, म त त्यो ठुलो राज्यको राजा थिएँ, सबै शत्रुहरूले हडपेर लिएर गए, एउटा सानो राज्य पनि बचाउन सकिनँ, मेरा पुर्खाहरूले आर्जन गरेर दिएको राज्य मैले बचाउन सकिनँ, मैले दुःख गरेर चाहिँ कमाएको त्यो चाहिँ कोष ती चाहिँ मेरा मन्त्रीहरूले कसरी त्यसको चाहिँ अहिले भागभन्दा गरेर लिए होलान्, मेरा परिवारहरूको अवस्था के भएको होला, मलाई साह्रै चाहिँ नि त्यतिखेर पनि साथ दिने मेरो त्यस्तो ठुलो हात्ती, त्यो हात्ती अहिले चाहिँ त्यो शत्रुको सेवा गरी बसेको होला, मेरा अगाडि पछाडि हिँड्ने मेरा अनुचरहरू जी हजुर गर्ने जुन चाहिँ नि थिए तिनीहरूको अवस्था के भएको होला, अनि मेरा जनताहरू जसलाई मैले साह्रै माया गर्थेँ तिनले पनि मलाई आफ्नो पिता जस्तै सम्मान माया गर्थे, तिनको अवस्था कस्तो भएको होला भनेर चिन्ता गर्न थाले। चिन्ता गर्दिन थाले, गर्दै गए थिएँ। घुम्दिँदाखेरिमा त एक दिन त्यही आश्रमको एउटा कुनामा अर्को मान्छे फेला पऱ्यो, त्यो पनि त्यस्तै चाहिँ चिन्तित भएर बसिरहेको। सोधे राजाले, तपाईँको परिचय, तपाईँको कहाँबाट आएको भनेर सोद्धाखेरिमा त हजुर, म पनि एउटा ठुलो धनीको छोरो हुँ, व्यापारी हुँ, मेरो नाम समाधि हो, म व्यापारी हुँ। भयो के त भन्दाखेरिमा चाहिँ नि त्यही हो, मेरो सम्पत्ति शेर सम्पत्ति धेरै थियो, जग्गा जमिन पनि थियो, घर जमिन कोही श्रीमतीका नाममा गरेँ, कोही छोराका नाममा गरेँ, यो गरेँ त्यो गरेँ, गर्दा गर्दै त तिनलाई चाहिँ पैसाको प्रेम भयो र मलाई भन्दा पैसालाई प्रेम गर्न थाले, अनि हुँदा हुँदै त यो पनि मेरो त्यो पनि मेरो भनेर सबै हडपे। आखिरमा त घरबाट निस्कनु पर्ने अवस्था भयो, म त्यो घरमा केही अधिकारविहीन भएँ। अनि त्यसपछि कहीँ अब कुन छोराको, कहीँ कुन छोराको, कहीँ बुहारीको, कहीँ चाहिँ श्रीमतीको हुँदाखेरिमा त म त एकदम चाहिँ भएर निस्केर आएँ हजुर, म त निष्कासित भएर आएको घरबाट, तै पनि यहाँ आएर बसेको छु, आफूलाई दुःख दिने जसलाई चाहिँ नि बाउभन्दा पनि धन प्यारो भयो त्यस्ता छोरा, पतिभन्दा पनि धन प्यारो भयो त्यस्ती पत्नी का कारणले गर्दा, आफ्नो मालिकभन्दा धन प्यारो भयो त्यस्ता सेवक, तिनका कारणले गर्दाखेरि निष्कासित भएर आएको भए तापनि मेरा मनमा तिनीहरूप्रति के गरेका होलान्, कसरी बसेका होलान्, कुनै बाहिरको मान्छे आएर धनको लुटिदियो कि, तिनीहरूको चाहिँ चित्तवृत्ति छ
सत्कर्म लागेका छन् कि दुराचारीको भएका छन् कि भनेर यसो ध्यान गर्न खोज्छु अनि मन त्यतै गइरहन्छ त्यही भएर म चिन्तित छु हजुर भनेर राजाले भने जसले तिमीलाई चाहिँ नि घरबाट निकालिदियो तिमीले आर्जन गरेको सम्पत्ति सबै चाहिँ नि आफ्नो उसमा राखेर निकालिदियो त्यस्ता मान्छेको लागि कि चिन्ता गर्ने हो त नि त्यो कुरा त मैले पनि बुझिरहेको छु तर मन भनेको कुरा अचम्मको हुँदो रहेछ मान्दो रहेछ यो के कारणले यस्तो भएको होला म पनि छक्क परेँ दुइटाको सल्लाह गरेँ अनि ऋषिसँग चाहिँ उनीहरूको भेटघाट थियो सत्सङ्ग थियो ऋषि चाहिँ दिनको एकपल्ट चाहिँ सत्सङ्ग पछि धेरै मानिसहरू आउँथे गए यिनीहरू सुन्न सत्सङ्ग सुन्न गएर अनि सत्सङ्गको क्रममा ऋषिसँगले भने हजुर म चाहिँ सुरत नामको राजा हुँ यस्तो यस्तो समस्या परेर चाहिँ उनीहरू सबै राज्यबाट म यसरी च्युत भएर यहाँ आएर बसेको छु त्यस्तै गरिकन यी चाहिँ समाधि वैश्य यिनको नाम यी पनि त्यस्तै रहेछन् तैपनि अब मलाई मेरो राज्यको चिन्ता भइरहेको छ जहाँ मैले केही पाउनु छैन अब मेरो आफ्नो चाहिँ भन्ने कुरा गुमिसकेको राज्य अर्कैले त्यहाँ राज्य गरिरहेको छ तैपनि त्यसको चिन्तामा लागिरहेको छ यिनलाई घरबाट निकालिदिए श्रीमती छोराछोरी मिलेर निकालिदिए यिनले घरको चिन्ता गरेर बसिरहेका छन् यो के कारणले यस्तो हुन्छ हजुर यो भनेर चाहिँ सोधेपछि चाहिँ नि ती मेरा मुनिले के भन्छन् भनेदेखि हेर्नुहोस् राजा हेर्नुहोस् वैश्य महाजन त्यो सबै चाहिँ नि महामायाको यो लीला हो संसारका मान्छे मात्रै होइन सम्पूर्ण प्राणीहरू मायामालले यसरी नै झुलाइरहेको छ कोही चाहिँ नि दिउँसैमा आहना देखिन्छन् कोही रातिमा आहना देखिन्छन् कोही दिउँसोमा पनि रातिमा पनि आहना देखिन्छन् कोही दिउँसोमा पनि रातिमा आहा देखिन्छन् होइन अनि जस्तै हामीलाई मोहमाया छ त्यति पशु पक्षीलाई पनि मोहमाया छ एउटा चरो छ दिनभरि आहार खोजेर ल्याउँछ आफू नखाइकन बच्चा गुणमा बसेका बच्चालाई लिएर त्यो आगो आएर त्यो मुखमा हालिदिन्छ बच्चाको मुखमा हालिदिन्छ त्यसो गरेर बच्चालाई हुर्काउँछ बिचरा भोलि बच्चाको पखटा पलाइसकेपछि भुरो उडेर जान्छ फेरि बाबा आमालाई वास्ता गर्दैन त्यसले त्यस्तो खालको पनि देखिएको छ होइन एउटा गाई छ एउटा भैँसी छ बच्चा बच्चे साह्रै माया गर्छन् चाड्छन् बच्चा बच्चे कतै गयो भने कराउँछन् कुनै मान्छेले लिएर दियो भनेदेखि त्यसलाई चाहिँ हान्न जान्छन् तर त्यही नजिकै बच्चालाई चाहिने कुनै कसैले घाँस लगाएर दियो भनेदेखि त्यो बच्चालाई चाहिन्छ भने ठाउँमा आफैले खाइदिन्छ त्यस्तो खालको माया गर्ने पशुहरू पनि छन् मान्छेको जात पनि त्यस्तै हो त्यसैले यो तिमी मात्रै होइन हामी मात्रै होइन सारा संसारलाई यो अचम्मको माया शक्तिले चाहिँ लट्ठ बनाइरहेको छ भनिसकेपछि त ओहो त्यो माया भन्ने कुरो कस्तो होला कसरी त्यो मायाको उत्पत्ति भयो होला त्यसको कथा सुन्न पऱ्यो मलाई त्यसको चाहिँ जान्न मन लाग्यो भनिसकेपछि यहाँ कथा भन्दा भन्दै समय सिन्छ घन्टा छत्तिस भइसकेछ ल अब यो कथा पनि कुरा गर्न सकिन्न आजको समय अनुसार सकिलाइसक्यो चार पाँच मिनट बाँकी छ अनि त्यसपछि चाहिँ नि यो माया भनेको त व्यापक छ यो इनर्जी यो सारा संसारभरि व्यापक छ बसेको छ त्यो अप्रकट अवस्थामा छ कहिलेकाहीँ जब मान्छेलाई सङ्कट पर्छ देवताहरूले चाहिँ स्तुति गर्छन् उनले कुनै न कुनै रूप लिएर प्रकट हुन्छन् ती माया देवीका रूपमा प्रकट हुन्छन् ती शक्तिका रूपमा प्रकट हुन्छन् त्यो खालको मान्छेको त के कुरा त्यसले त चाहिँ ब्रह्मा विष्णु महेश जस्तालाई पनि आफ्नो अधीनस्थ बनाएर राखेको छ सृष्टि पनि तिनीहरूले गर्छन् तिनको चाहिँ शक्ति नभए लोकको पालन पोषण पनि हुँदैन जग चल्ला पनि चल्दैन संहार गर्ने काम पनि तिनीहरूले गर्छन् ब्रह्मा विष्णु महेश भनेका त यी त चाहिँ नि मूर्ति मात्रै हुन् तिनलाई शक्ति दिने त माया माया हुन् भनेपछि त ओहो भन्दै भयो अनि ती मायाको कस्तो छ अवस्था भन्दा अनि उसले कथा झिक्छन् एकपटक सबै कुरालय भइसकेपछि प्रलय भइसकेपछि भगवान् विष्णु क्षीर सागरमा शेष नागमा चाहिँ आनन्दसँग सुतिरहेको बेला थियो अनि त्यही बेलामा चाहिँ नि उनी योग निद्रामा मस्त सुतिरहेको अवस्था यस्तै अहिले छ नि हाम्रो चाहिँ चतुर्मास छ भगवान् विष्णु चाहिँ शयन गर्नुभएको छ क्षीर सागरमा भन्ने कुरा छ यो प्रतीकात्मक कुरा हो कहाँ भगवान् पनि सुतेर बस्छ र होइन त्यही भएर क्रिस्चियनहरूले भन्न आए त्यहाँ ए तिम्रा भगवान् त सातवटा महिनासम्म सुतेर बस्छन् हाम्रा भगवान् कहिले पनि सुत्दैनन् त्यो त सुतेको अनि भगवान्ले कहाँ तिम्रो रक्षा गर्छ हामीसँग आऊ भनेर यस्तै यस्तै छिद्र खोजेर उनीहरूले चाहिँ नि हाम्रा मान्छेलाई भगवान् काम पनि गर्छ त्यो अनि बसेका छन् त्यही बेलामा के भयो भन्दा त्यो विष्णुको जुन दुईवटा कानबाट दुईवटा असुरहरू निस्के मधुर कैटभ भन्ने असुर निस्के मधुर कैटभ निस्केपछि ती मधुर कैटभले विशाल शरीर धारण गरेर त्यो हृदय कमलबाट निस्केको ब्रह्माजीलाई चाहिँ नि उनले आक्रमण गर्न थाले
खाले पछि ब्रह्मा आदि डराए आइसिसी अब भगवान विष्णु चाहिँ प्रार्थना गर्न पर्यो जगाउन पर्यो नजगाउने भनेदेखि जीवनको क्षति हुने भयो मधुर चाहिँ कैटबेती विशाल शक्तिशाली छन् यिनले चाहिँ सिद्ध्याउने भए त्यसो भएको हुनाले अब यी भगवान्लाई चाहिँ पनि निद्रित बनाउने अवस्था भगवान्लाई पनि लट्ठ पार्ने चाहिँ कुन शक्ति छ भन्दा त्यो योग माया हो भने योग मायाको प्रार्थना गर्छन् ले तम सदा होइन तमी वसरकार सरात्मिका चण्डीमा हजुरले पढ्नुभयो होला तिमी सदा हो हे तिमी सदा नै हो अब देवताहरूलाई चाहिँ स्वाहा भनेर दिइन्छ त्यो पनि तिमीले पुर्याउने हो पितृहरूलाई केही दिन पर्यो सुधा भनेर भनिन्छ तिमीले पुर्याउने हो हे माया माया तिम्रो चाहिँ हजुरको चाहिँ यो शक्ति अपरम्पार छ मैले के प्रार्थना गर्न सक्छु र भगवान् विष्णुहरू चाहिँ निद्रामा शयन गर्नुभएको छ मेरो चाहिँ जीवन खतरामा परिसकेको छ कृपया हजुरले भगवान्लाई चाहिँ छोडिदिन पर्यो र उहाँलाई जगाइदिन पर्यो र यी चाहिँ असुरहरूलाई मोहित बनाइदिन पर्यो र जीवन बचाइदिन पर्यो भनेर प्रार्थना गरिसकेपछि अनि त्यसपछि चाहिँ महामाया खुसी भएर अनि भगवान्को त्यो निद्रा अवस्थालाई चाहिँ छोडेर चट्ट चाहिँ अगाडि प्रकट हुन्छन् छ्याङमा जस्तै हामी निद्रामा सुतेर बिहान बिउने छलास बिनिन्छ निद्राले छोड्यो त्यस्तै किसिमलाई निद्राले छोड्यो हेर्छन् र छोडेपछि त हेर्ने भए हेर्दाखेरि विशाल असुरहरू देखिन्छन् त्यहाँ मधुर कैटप अनि ती मधुर कैटपले त्यो ब्रह्मालाई खान भनेर यसरी चाहिँ जाइ लागेका देखिन्छन् देखिसकेपछि बदमासहरू भनेर अनि उनले मधुर कैटपलाई चाहिँ नि सँग युद्ध हुन्छ 5000 वर्षसम्म बाहु प्रहरण युद्ध भनेर पञ्चवर्ष सहस्राणी बाहु प्रहरण 5 वर्षसम्म बाहु युद्ध गर्छन् अन्तमा गएर चाहिँ नि उनलाई जित्न पनि धम्मे धम्मे परिरहेको हुन्छ त्यही बेला महामायाले उनलाई लट्ठ पारिदिन्छन् महामायाको प्रभावले गर्दाखेरिमा ती राक्षसहरू के भन्छन् त भन्दाखेरि ए विष्णु तिमीले हामीसँग लडाइँ गऱ्यौ तिम्रो पराक्रम तिम्रो बल देखेर हामी खुसी भयौँ त बरमाग भन्छन् अनि भनिसकेपछि विष्णु पनि के काम यदि मलाई बर दिन्छौ साँच्चै हो भनेपछि वचनमा छिराइसकेपछि मेरो हातबाट तिमीहरूको मृत्यु होस् भनेर बरमाग्छ उनीहरू पनि दङ्ग परे कस्तो बर दियो हामी पनि चुकियो के अरे भन्ने ठाने यसो हेरे जतासुकै पानी नै पाइन्छ पृथ्वी जलमा डुबेको छ कथा है अनि यो जलमा पृथ्वी डुबेको छ भनेपछि अब एउटा चाहिँ उपाय झिक्न पर्यो ल त्यसो भए हामी तिम्रो हातबाट मर्न तयार्छौँ तर हामीलाई चाहिँ जल नभएको ठाउँलाई मार्नुपर्छ जल नभएको ठाउँ त कहीँ पनि छैन अनि विष्णुले फेरि त्यहाँनिर एकदम आफ्नो स्वरूप फैलाएर अनि आफ्नो काखमा काखमा काख भने आफ्नो जलभन्दा अलिकति माथि उठाएर काखमा राखेर अनि मधुर कैटमलाई चाहिँ नि संहार गरे यसरी यो कथा चाहिँ नि पहिलो अध्यायमा त योभित्र धेरै कुराहरू छन् मधु भनेको को हो कैटप भनेको के हो ब्रह्मा भनेको के हो विष्णु भनेको के हो शक्ति भनेको के हो यसको चाहिँ नि विशेष खुलासा गर्नका लागि आज हामीले समयले साथ दिएन म यी विषय